राष्ट्रपति सँग सेटिङ गरेर यो देशलाई बर्बादीको खाडलमा झाक्न चाहने केपी ओली एन्ड कम्पनी सँग हामी काही झुक्दैनौ चुक्दै। केपी ओलीले पैसा खाएर केपी ओलीले चाहिँ नेपालको लोकतन्त्र गणतन्त्र मास्नका निम्ति भूमिका खेल्नु भयो भने उहाँले बुझ्ने कुरा हो र मलाई जहाँसम्म लाग्छ उहाँ राजनीतिक रूपमा अत्यन्तै प्रतिगामी विचार दक्षिणपन्थी विचार बोक्नु भएको छ। यो यसको तथ्य नेपालको चाहिँ संसद विघटन गरेर उहाँले पुष्टि गर्नुभएको छ र उहाँको यो गलत कदमलाई प्रतिगामी कदमलाई दक्षिणपन्थी कदमलाई चाहिँ राष्ट्रपतिले पनि सहिछाप गर्नुभएको छ। यो अत्यन्तै विरोधको कुरा छ, अत्यन्तै लोकतन्त्र मास्ने कुरा छ। त्यसो भएको कारण नेपालको गणतन्त्र बचाउनका निम्ति लोकतान्त्रिक गणतन्त्रलाई स्थापित गर्नका निम्ति हाम्रो मूल्य मान्यता हाम्रो जीवनसँग जोडिएको शासन व्यवस्थालाई हिजो सिरिपेच लगाएको राजाको विरुद्ध लडेको अनेराश बिउ आफ्नै पार्टीभित्र को पार्टी अध्यक्षको भर्खरै पलाउँदै गरेको कालो झुङ्गाको विरुद्धमा लड्नको लागि र उहाँले असंवैधानिक ढङ्गबाट जुन कदम उठाउनु भएको छ त्यो कदमको विरुद्धमा देशभरि हामी आन्दोलनमा आएका छौँ र देशभरि आन्दोलन गरेर हामी जसरी उहाँलाई एकपटक फेरि निरङ्कुश वा तानाशाही बन्ने जुन भूत उहाँलाई सवार भएको छ त्यो भूतको त्यो भूतबाट उहाँलाई उम्काएर त्यो भूतबाट उहाँको भूत झारेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जो छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई हामी पुनः जनताको अधिकार जनताले लडेर ल्याएको एउटा व्यवस्थाको रूपमा पुनर्स्थापित गर्नको निम्ति हामी सङ्घर्ष गरिरहेका छौँ। आज हामीहरूले सुनेका छौँ उहाँहरूले भर्खर एउटा जुलुस कमिटी घोषणा गर्नुभयो अरे र त्यो जुलुस कमिटी यति बेला नुनको सोझो गर्नको लागि अहिले यहाँ जुलुसमा आउँदैछ भन्ने हामीहरूले सुनेका छौँ। कम्तीमा लाज लाग्नुपर्ने हो चाकडी गर्नको निम्ति चाकडी बजाउनको निम्ति यो सत्ताको विभिन्न ढङ्गबाट रसस्वादन गर्दै र विभिन्न आधारबाट केपी ओलीका वरिपरि लागेर व्यवस्थालाई सिध्याएर नमस्कार आदरणीय दर्शकबिन खबर नेपाल टिभीमा यहाँहरूलाई स्वागत छ। आज पुस 7 गते माइतीगढ मण्डलमा छौँ हामी र आन्दोलन यहाँ अहिले चाहिँ आन्दोलन हुने तर्फमा छ र विद्यार्थी सङ्गठनका युवाहरू अहिले चाहिँ आन्दोलनलाई तयार छन् र अहिले आज अरू दिनभन्दा अत्यन्तै भारी मात्रामा चाहिँ प्रहरी प्रशासनहरू यहाँ माइतीगढ मण्डलमा चाहिँ सेक्युरिटीको लागि आइसकेको छ। एएफपीको लगायत प्रहरीहरू अहिले चाहिँ भारी मात्रामा माइतीगढ मण्डलमा यति बेला संसद विघटन भएको छ र यो संसद विघटन भएको नेपाल दुर्घटनामा हुने सम्भावना छ भनेर चाहिँ केही राजनीतिक विश्लेषणहरूले अड्कलबाजी गरिरहेको स्थिति पनि हो अहिले अत्यन्तै। अहिले आजको के हो आज यो सर्वसत्तावाद विरुद्ध युवा विद्यार्थीहरूले खबरदारी गर्न यहाँ आफूलाई उपस्थित गराउनु भएको छ। यहाँ मेरो सामु अनिराशको सहसंयोजक कमरेड हुनुहुन्छ, विद्यार्थीका र युवाका जिम्मेवार पदाधिकारी अध्यक्ष हुनुहुन्छ र अहिले यो देशको नेतृत्व गर्न सक्ने काबिल साथीहरूको यहाँ जमघट छ र हामी यो एमसिसीको बरखिलाफमा जो लड्यौँ, जो पार्टीभित्रको तानाशाही तन्त्रको खिलाफमा लड्यौँ, जसले यो देशको समृद्धि र विकास हुनुपर्छ भनेर आफ्नो मान्यता राख्यो, पार्टी विधि र पद्धतिमा चल्नुपर्छ भन्ने स्पष्ट मान्यता राख्यो र कम्युनिस्ट आन्दोलनलाई समाजवादतर्फ अगाडि लानको लागि दलाल सरकारले काम गर्दैन र संसद विघटन गर्ने अधिकार उसमा छैन भन्ने स्पष्ट मान्यता जजले राख्यौँ हामी सबै यहाँ खडा भएका छौँ र आज मैले सुने केही कुसुरेहरू केही धन्दा सेठहरू बालुवाटारतिर जम्मा भएर एउटा कोटरी निर्माण गरेर अवैध तरिकाले कमिटी भनेर आइरहेका छन् र त्यसलाई खारेज गर्नको निम्ति पार्टी केन्द्रीय कमिटीको आधिकारिक बैठक या कार्की पार्टी प्यालेसमा बस्दैछ र हामी त्यो स्पिडमा जम्मा हुन्छौँ। हामी कसैसँग सम्झौता गर्दैनौँ
अब हामी स्पष्ट रूपमा भन्न चाहन्छौ सर्वसत्तावाद मुर्दाबाद कम्युनिस्ट आन्दोलनलाई धाराशाही बनाउने जनमतको अपमान गर्ने राष्ट्रपतिसँग सेटिङ गरेर यो देशलाई बर्बादीको खाडलमा चाक्न चाहने केपी ओली एन्ड कम्पनीसँग हामी कहीँ झुक्दैनौँ चुक्दैनौँ यसमा चाहिँ बाहिरी तत्त्वहरूले चाहिँ पैसा एकदमै खनाएको भन्ने कुरा राजनीतिक विश्लेषण गरेको छ नि यसो के भन्नुहुन्छ तपाईँ हुन्छ भेस्टेड इन्ट्रेस्ट हुन्छ हामीले भनेको के भने राम्रा काम गर्नुहोस् है तपाईँ बालुवाटार बसेर जनमतको सम्मान गर्नुहोस् अपमान नगर्नुहोस् के यो सम्मान हो पाँच वर्षसम्म करिब करिब दुई तिहाई बहुमतको म्यान्डेट दिएको जनतालाई नौनारी खत्रकै गलाउने ओर्थाल खङ्गरङ्गै सुकाउने यो देशलाई अधोगतिमा लाने कम्युनिस्ट आन्दोलनलाई धाराशाही बनाउने यो कसको इन्ट्रेस्ट अन्तर्गत काम भइरहेको छ नरेन्द्र दामोदर दास मोदी र त्यसपछि साम्राज्यवादको इन्ट्रेस्टमा त होइन भन्ने यत्रतत्र सर्वत्र शङ्का छ हेर्नुहोला कहिलेकाहीँ मर्ने बेलामा कमिलाको पनि प्वाख पलाउँछ अहिले उत्पात छोरीफुरी भएको छ र हामी निर्वाचनबाट भाग्ने डराउने खालका मान्छे होइनौँ तर अरूतिर अन्तर्चैतमा जनता भने जस्तो दुई तिहाई मतको अपमान गर्नेहरूको अवश्य पनि पतन हुन्छ श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड र सम्मान्य पूर्व प्रधानमन्त्री श्रद्धेय नेता कमरेड माधव कुमार नेपाल सहित पार्टीको बहुमत केन्द्रीय कमिटी अहिले कार्की पार्टी प्यालेसमा बसेर देश र जनताको पक्षमा दरोखर निर्णय गर्दैछ नेकपा कहीँ झुक्दैन चुक्दैन मूलधारको नेकपा यहाँ छ अर्को नेकपा कहाँ छ नक्कली नेकपाको हामीलाई कुनै चासो छैन यहाँ हाम्रो सुदेश कमरेड र हाम्रो रञ्जित सर एकचोटि यहाँ आइदिनु पर्यो रञ्जित सर कता हुनुहुन्छ रञ्जित कमरेड सुदेशजी उहाँ अन्डा सबैको जुझारु विद्यार्थी नेता हुनुहुन्छ हाम्रो धन्यवाद सर धन्यवाद आजको यस कार्यक्रमको बारेमा के भन्नुहुन्छ अब यो आज नेपालको इतिहासमा सबभन्दा प्रतिगामी कदम चाल्ने केपी ओलीको विरुद्धमा हामी अन्धराश्रीहरूले आन्दोलनको घोषणा गरेका छौँ देशमा देशलाई फेरि लोकतान्त्रिक गणतन्त्र निर्माण भइसके पछाडि पनि फेरि प्रतिगमनको जुन कदम चालेर देशलाई बर्बादको दिशामा केपी कमरेडले लाने कोसिस गर्नुभएको छ त्यसका विरुद्धमा आम नेपाली जनता आम विद्यार्थीहरू छन् भन्ने कुराको लागि हामी यहाँ उपस्थित भएका हौँ र अर्को कुरा हाम्रो यस्तो व्यवस्था हो जसले 62-63 सालमा ठुलो क्रान्ति भयो यो व्यवस्थाले नेपालका तमाम जनताहरूको चाहिँ प्रतिनिधित्व गर्थ्यो त्यो व्यवस्थालाई नै सखाप पार्ने किसिमको कदम केपी ओलीबाट भयो यो अत्यन्तै निन्दनीय छ यो अत्यन्तै भर्सना योग्य छ भन्ने कुराको रूपमा हामी अन्धराश्रमीहरू यहाँ आन्दोलनमा विद्यार्थी समुदाय आन्दोलनमा उपस्थित भएको छ र हामी यो कदमको निन्दा गर्नका निम्ति केपी ओलीको यो राजा मोहो अब महेन्द्र मोहो चाहिँ भङ्ग गर्नका निम्ति पनि यहाँ उपस्थित भएका हौँ यस्तो योभन्दा पहिला पनि पार्टी फुटाउने प्रयासहरू भइरहेको थियो र अहिले यो जुन चाहिँ संसद विघटन भयो नि यसमा पैसा अत्यन्तै लगानी भएको छ भन्ने कुरा आइरहेको छ तपाईँ के भन्नुहुन्छ अब यो मूलत राजनीतिक कुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ र यो जुन ढङ्गको कदम अहिलेको पैसाको खेल भएन होला अहिलेको नेपालको राजनीतिमा यो अहिले अभिगत हुनुमा तपाईँ के भन्नुहुन्छ अब यसमा अब सत्ता पक्षले बुझ्ने कुरा हो केपी ओलीले पैसा खाएर केपी ओलीले चाहिँ नेपालको लोकतन्त्र गणतन्त्र मास्नका निम्ति भूमिका खेल्नुभयो भने उहाँले बुझ्ने कुरा हो र मलाई जहाँसम्म लाग्छ उहाँ राजनीतिक रूपमा अत्यन्तै प्रतिगामी विचार दक्षिणपन्थी विचार बोक्नुभएको छ यो यसको तथ्य नेपालको चाहिँ संसद विघटन गरेर उहाँले पुष्टि गर्नुभएको छ र उहाँको यो गलत कदमलाई प्रतिगामी कदमलाई दक्षिणपन्थी कदमलाई चाहिँ राष्ट्रपतिले पनि सहिछाप गर्नुभएको छ यो अत्यन्तै विरोधको कुरा छ अत्यन्तै लोकतन्त्र मास्ने कुरा छ त्यसो भएको कारण नेपालको गणतन्त्र बचाउनका निम्ति लोकतान्त्रिक गणतन्त्रलाई स्थापित गर्नका निम्ति हाम्रो मूल्य मान्यता हाम्रो जीवनसँग जोडिएको शासन व्यवस्थालाई चाहिँ हामीले स्थापित गर्नका निम्ति हामी उपस्थित भएका हौँ र हामी कोही नेताहरू कोही चाहिँ इन्डियाको डिजाइनमा लाग्छ कोही विदेशीको डिजाइनमा लागेर चाहिँ यो नेपालको गणतन्त्रलाई मास्ने कोसिस गर्छ भने त्यसका विरुद्धमा आम नेपाली जनता छन् आम विद्यार्थी छन् आम समुदाय छ मूलत रूपमा यो गणतन्त्रको संस्थागत निर्णय गर्ने अनराष्ट्रिय छ भन्ने कुरा पनि तपाईँहरूको बिचमा राख्न चाहन्छु अहिले जसरी यो अहिले संसद विघटन भयो होइन
यसमा चाहिँ जस्तो योभन्दा पहिला चाहिँ चिनिया राजदूतले मिलाएको स्थिति देखिएको थियो बाहिरी रूपमा, अहिले यसमा चाहिँ के चाइनाको के छ यो अहिले तपाईँहरूले हेर्ने दृष्टिकोण अहिले यो संसद विघटन भइसकेपछि? हामी अनेराशुभीहरू नेपालको मूलभूत विदेश नीतिमा नेपालको मूलभूत परराष्ट्र नीतिमा निर्भर हुनुपर्छ भन्ने ठान्छौँ। कुनै पनि विदेशी देशहरूले नेपालको एक इन्च भूमिलाई हस्तक्षेप गर्ने, एक इन्च भूमिप्रति चाहिँ आँखा लाउने कोसिस गरे भने अनेराशुभी नेपाली जनताहरू सहँदैनन्। किनभने नेपाली जनता बलभद्रका सन्तान हुन्, भक्ति थापाका सन्तान हुन्। त्यसो भएको कारणले नेपाली जनतालाई नेपालको भूमि कसैले मिच्छ भने, आँखा लाउँछ भने त्यसका विरुद्धमा हिजो पनि थिए, आज पनि छन्। र हाम्रो देशप्रति चाइना, भारत, युरोपियन मुलुक, अमेरिका जस जो ठुला मुलुकहरू छन् उहाँहरूसँग हाम्रो कूटनीतिक सम्बन्ध छ, त्योभन्दा अर्को कुनै पनि सम्बन्ध स्थापित हुँदैन। त्यसो भएको कारणले हाम्रो राज्यले लिने नीतिमा उहाँहरूको सम्बन्ध स्थापित हुन्छ। र हामी अर्को कुरा जोड्न चाहन्छौँ, यो देशमा विदेशीहरूको चलखेल रोक्नका निम्ति, यो देशमा मूलत भारतको हस्तक्षेप रोक्नका निम्ति हामी प्रगतिशील देशभक्त जनवादी विद्यार्थीहरू हिजोदेखि पनि थियौँ, आज पनि छौँ र भोलि पनि हुन्छौँ। अहिले मन्त्रीमण्डल भटाभट खाली भइरहेको स्थिति छ, यो बेलामा चाहिँ जब मन्त्रीमण्डल खाली भयो भने के होला स्थिति देशको? तपाईँ मूलत के कुरा बुझ्नुहोस् भने यो के अरे केपी ओलीले चालेको कदमै अवैधानिक छ, अलोकतान्त्रिक छ, मूलत संविधानलाई उहाँले कु गर्नुभएको छ। त्यसो भएको कारणले मन्त्री को हुन्छ, प्रधानमन्त्री को हुन्छ भन्ने हामीलाई सरकारको विषय होइन। हाम्रो सरकारको विषय के हो भने नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापित हुन्छ कि हुँदैन, नेपालमा फेरि पनि राजा महाराजाहरूलाई चाहिँ त्यो सामन्ती राज संस्थालाई चाहिँ अलिकति टेवा पुग्ने कदम केपिओले चाल्नुभएको छ, त्यो कदमलाई हामी निस्तेज पार्न चाहन्छौँ। त्यसो भएकाले मन्त्री को हुन्छ, यो चाहिँ प्रधानमन्त्री को हुन्छ होइन, पहिला केपिओलीले चालेको कदम सच्चिनुपर्छ, त्यसका निम्ति हामीले यो चाहिँ आन्दोलन गरेको नि। यो कदम अहिले केपी सामान्य प्रधानमन्त्री केपी ओलीले जुन कदम उठाउनु भयो यो चाहिँ फेरि फिर्ता हुने सम्भावना छ अदालती प्रोसेसबाट? यो मूलभूत रूपमा असंवैधानिक भएको कारणले गर्दाखेरि, यो मूलभूत रूपमा नेपालको लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा नसुहाउने भएको कारणले गर्दाखेरि, राष्ट्रपति र प्रधानमन्त्रीले मूलत राष्ट्रपतिले उहाँ हिजो नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट राष्ट्रपति हुनुहुन्थ्यो, उहाँ राष्ट्रपति एमालेको तर्फबाट भइसकेपछि उहाँले नेकपा एमालेको सदस्यता उहाँ त्याग्नुभयो। त्यस पछाडि उहाँ राष्ट्रिय अभिभावक भनेर हामीले सोचेका थियौँ, संविधानको संरक्षक भनेर सोचेका थियौँ, देशको संरक्षक भनेर हामीले सोचेका थियौँ, तर उहाँ मूलत राष्ट्रपति नेपाल कम्युनिस्ट पार्टी पूर्व एमालेको त्यो पनि केपी ओली गुटको प्रतिनिधित्व गरेर जुन ढङ्गको कदमलाई समर्थन गर्नुभयो त्यसलाई हामीले अब सडकबाटै सच्याउनुपर्छ, त्यसलाई चुनौती दिनुपर्छ, विभिन्न पाटा राजनीतिक ढङ्गले सच्याउनुपर्छ, एक नम्बर एक। नम्बर दुई, कानुनी रूपमा पनि यसलाई सच्याउनुपर्छ र हामी अगाडि बढ्छौँ। यसका निम्ति हामीले चाल्ने कदम अब यस्ता हुन्छन्। सुदेश कम्रेडले एकदमै ठिक कुरा गर्नुभयो। अन्तमा होइन, एक दुईवटा कुरा भन्नै बाँकी छ। कुरा के छ भने सुदेश कम्रेडले स्पष्ट रूपमा आफ्नो अभिमत राखिसकेपछि, सम्माननीय प्रधानमन्त्री हुनको लागि, सम्मानको लागि, मानका खातिर मान सम्माननीय भनिदिउँला हो, भनिदिउँला, टेक्निकली सम्माननीय प्रधानमन्त्री हुनु होला, तर जनताको आशा भरोसा केन्द्रको उहाँ प्रतीक हुनुभयो कि भएन? एउटा कुरा तपाईँ ख्याल गर्नुहोला, जनता कमरेड मदन भण्डारीको इतिहासको अपमान गर्दै महामहिम राष्ट्रपतिज्यूले आफ्नो महामहिम उपाधिलाई पनि गरिमा मण्डन गर्दै जसरी अहिले कदम चाल्नु भएको छ, उहाँले लोकतान्त्रिक गणतन्त्रको बर्खिलाफ काम गर्नुभएको छ। र मलाई आशा भरोसा विश्वास छ, सर्वोच्च अदालतले यो गलत निर्णय सच्याउनेछ, देशको समृद्धि विकास आदि इत्यादिको पक्षमा हामी अगाडि बढ्छौँ। र अर्को कुरा के छ भने, हाम्रो नेपाल कम्युनिस्ट पार्टीमा श्रद्धेय अध्यक्ष कमरेड सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड प्रचण्ड र सम्माननीय पूर्व प्रधानमन्त्री कम्युनिस्ट आन्दोलनको एउटा धरोहर कमरेड माधव कुमार नेपाल लगायतका नेताहरू जहाँ उभिनुहुन्छ नि, अमिताभ बच्चनको एउटा डायलग याद होला, हम जहाँ पर खडा है लाइन वही पर शुरू होता, र उहाँहरू जहाँ खडा हुनुहुन्छ कमरेड प्रचण्ड र कमरेड माधव नेपाल, त्यो नै कम्युनिस्ट आन्दोलनको अब मूलधार हुन्छ। भड्किएका साथीहरूलाई हामी गाली गलौज गर्न चाहँदैनौँ। यो 1100 हो कि 900 जम्बरीमा रहेका सबै साथीहरू 52 ठक्कर 53 गुस्सा खाएर केही मान्छे पतन भइसकेपछि अब विभिन्न खालका काण्ड साण्डमा मुछिएका पतन होलान्, ओम्नी सम्नीतिर होमिएका, तर अरू पछुताउँदै याद गर्नुहोला, रनबन डुले पनि एकाध वर्षपछि थलो किलोमा कमरेड प्रचण्ड र कमरेड माधव नेपाल वरिपरि आएर हामीले गल्ती
गाली गऱ्यौ मूलधार यही रहेछ लाउन समाहित गर्दिउँ भनेर अवश्य पनि आउनु हुनेछ धन्यवाद पत्रकार साथीहरू यति बेला हिजो सिरिपेज लगाएको राजाको विरुद्ध लडेको अनि रासबिउ आफ्नै पार्टीभित्रको पार्टी अध्यक्षको भर्खरै पलाउँदै गरेको कालो झुङ्गाको विरुद्धमा लड्नको लागि र उहाँले असंवैधानिक ढङ्गबाट जुन कदम उठाउनु भएको छ त्यो कदमको विरुद्धमा देशभरि हामी आन्दोलनमा आएका छौँ र देशभरि आन्दोलन गरेर हामी जसरी उहाँलाई एकपटक फेरि निरङ्कुश वा तानाशाही भन्ने जुन भूत उहाँलाई सवार भएको छ त्यो भूतबाट उहाँलाई उम्काएर त्यो भूतबाट उहाँको भूत झारेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जो छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई हामी पुनः जनताको अधिकार जनताले लडेर ल्याएको एउटा व्यवस्थाको रूपमा पुनर्स्थापित गर्नको निम्ति हामी सङ्घर्ष गरिरहेका छौँ। आज हामीहरूले सुनेका छौँ उहाँहरूले भर्खर एउटा जुलुस कमिटी घोषणा गर्नुभयो अरे र त्यो जुलुस कमिटी यति बेला नुनको सोझो गर्नको लागि अहिले यहाँ जुलुसमा आउँदैछ भन्ने हामीहरूले सुनेका छौँ। कम्तीमा लाज लाग्नुपर्ने हो। चाकडी गर्नको निम्ति चाकडी बजाउनको निम्ति यो सत्ताको विभिन्न ढङ्गबाट रसस्वादन गर्दै र विभिन्न आधारबाट केपी ओलीका वरिपरि लागेर व्यवस्थालाई सिद्ध्याएर प्रचण्ड माधव नेपाल वामदेव गौतम झलनाथ खनाल लगायत आफ्नै पार्टीभित्रका मान्छेहरूलाई देखाइदिनको निम्ति उहाँहरूलाई हराउनको निम्ति आज जसरी उहाँले आफै हार्ने गरी र सिङ्गो देशलाई जनतालाई हराउने गरी जुन संसद विघटन गर्नुभएको छ यो जति पटक निन्दा गरे पनि यो निन्दा योग्य छ जति पटक निन्दा गरे पनि त्यो कम हुन्छ। त्यसैले हामी देशभरिका युवा विद्यार्थीहरूलाई भनेका छौँ प्रतिगमनको विरुद्धमा अनेरासबिउ कहिल्यै पनि आनन्दको निन्द्रा सुत्न सकेन। प्रतिगमनको विरुद्धमा अनेरासबिउ कहिल्यै पनि मुखमा पानी हालेर चुपचाप बस्न सकेन। अनेरासबिउ जहिल्यै पनि प्रतिगमनको विरुद्धमा जाई लागेको छ र जनताको अधिकारलाई खोज्नेहरूसँग झम्टिएको छ चाहे त्यो जोसुकै होस्। त्यसैले हामीले देशभरि सबैलाई अपिल गरेका छौँ हामी अनेरासबिउका साथीहरू एकपटक फेरि आफ्नो पढाइलाई छोडेर चलिरहेको परीक्षालाई छोडेर कोरोना भाइरसको सन्त्रासलाई छोडेर हामी फेरि एकचोटि अहम दम्ब र घमण्डको घोडामा सवार भएको नवराजा केपी शर्मा ओलीलाई अहम दम्ब र घमण्डको घोडाबाट खसाल्नको लागि हामी देशभरि उठेका छौँ देशभरि जुटेका छौँ र झुरमुराएका छौँ र हामी जवाब दिन चाहन्छौँ। जनताको अधिकारको विरुद्धमा लाग्नेहरू प्रतिगमनको नाइके बन्नेहरू प्रतिगमनलाई सेवा पुर्याउनेहरू सडकमा कसरी पछारिएका छन् जनताले कसरी लतारेका छन् त्यो कुरा हामी देखाइदिन चाहन्छौँ। त्यसैले यति बेला आउने राष्ट्रबिउ यो आन्दोलनमा छ तर त्यसो भन्दै गर्दा तपाईँलाई लाग्ला अर्को आउने राष्ट्रबिउ त यो सत्ताको महिमा गान गाइरहेको छ अर्को आउने राष्ट्रबिउ त यति बेला यो सरकारको चाकडी गरिरहेको छ अर्को आउने राष्ट्रबिउ यति बेला प्रतिगमनको निर्णयलाई स्वागत गर्नको लागि स्वागत ब्यानर लिएर नाचगान गरिरहेको छ यो पनि तपाईँहरूलाई थाहा छ। तर हामी भन्न चाहन्छौँ नेपालको राजनीतिको इतिहासमा नेपालको विद्यार्थी आन्दोलनको इतिहासमा कहिलेकाहीँ यस्ता दुर्लभ दृश्यहरू देख्ने गरिन्छ जहाँ कित्ता कट हुने गर्छ जनताको पक्षमा लड्ने र जनताको विरुद्धमा लड्नेहरू चिनिने यस्ता दुर्लभ क्षणहरू आउँछन् र यस्ता दुर्लभ क्षणहरूमा ती मान्छेहरूको अनुहार ती मान्छेहरूका मुखुण्ड देखिने हो र हामी भन्न चाहन्छौँ आज अनेरासबिउको नाममा एकपल्ट फेरि अनेरासबिउमा मण्डले प्रवृत्ति पुनरावृत्ति भएको छ। हिजो राजा महाराजाहरूको पक्षमा वकालत गर्ने तिनको महिमा गान गाउने सत्ताको विभिन्न प्रकारले रसस्वादन गरेर जनताको विरुद्धमा जाई लाग्ने जनताको अधिकारको विरुद्धमा काम गर्ने मण्डले विद्यार्थीहरू इतिहासमा थिए इतिहासमा मात्रै होइन आज फेरि एकपटक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मैदानमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रङ्गमञ्चमा केही मण्डलहरू देखा परेका छन् त्यसलाई अनेरासबिउले मोहमा डुबेको झिङ्गालाई निकालेर फाले जस्तै हामी अनेरासबिउबाट निकालेर फाल्नेछौँ यो उद्घोष हामी गर्न चाहन्छौँ। त्यसको निम्ति देशभरि युवा विद्यार्थीहरूलाई
आन्दोलनमा सरिक बन्न प्रतिगमनका विरुद्धमा एकपल्ट फेरि मुठी कसेर आन्दोलनको मैदानमा उत्रिन अपिल गर्छु। हस्त धन्यवाद। तपाईँलाई एउटा कुरा एउटा क्वेसन के छ भन्दाखेरि जस्तै यो त यो रोड म्याप त पहिल्यै डिजाइन भइसकेको थियो भनेर पहिला पनि पार्टी फुटाउन खोजिरहेको स्थिति पहिला पनि थियो नि। भनेपछि अहिले चाहिँ यो सफल भयो भनेर भनेको चाहिँ विदेशी चलखेलको कुराहरू उठिरहेको छ कि के भन्नुहुन्छ? होइन, विदेशी चलखेलको कुरा छैन भन्ने यसमा कुरा छैन। नेपाललाई रङ्गमञ्च बनाएर नेपाललाई प्रयोगशाला बनाएर विभिन्न ढङ्गबाट विदेशीहरूले तपाईँ यो बिचमा हेर्नुहोला, कोभिडको महामारीले संसारभरि सन्त्रास फैलिएको छ, यसको कसरी हल भन्ने हल गर्ने भन्ने कुरामा विदेशीहरूको बैठक भएको छैन। तर नेपालमा एमसिसी कसरी पास गर्ने, नेपालको सरकारले कस्ता कस्ता निर्णय गर्ने, ककसले के गर्ने भनेर यस्ता धेरै गतिविधिहरू हुने गरेको छ। त्यसैले गर्दाखेरि यो विदेशीहरूकै डिजाइनमा तपाईँलाई इतिहासमै थाहा होला, आजको प्रधानमन्त्री जहिल्यै पनि भारत परस्त भएर उहाँले देखाउँदाखेरि राष्ट्रवादी बन्ने यो उहाँ डिजाइनमा उहाँले यो गर्नुभएको छ भन्ने हामीलाई लाग्छ। महाकाली सन्धिदेखि उहाँले ठिकै भन्नुभयो। हजुर, यो आन्दोलनको तात्पर्य देशमा प्रतिगमन भयो, देशको देशमा भएको प्रतिगमन संविधान असंवैधानिक ढङ्गबाट भएको संविधानमाथिको बलात्कारलाई रोक्यो। प्रतिगमन र सर्वसत्तावादको खबरदारी हो र याद गर्नु होला, हामी आखिरी बाहिरी तत्त्व त सफल भयो नि यसरी फुटाउन हुनुहुन्छ। धन्यवाद। गौतमलाई हिजोसम्म ओलीको झोला खोइ भन्नेहरू आज तपाईँहरूले बुझ्नु हो सत्य न्याय इन्साफ देश जनताको पक्षमा उनले गौतम अगाडि बढेको छ। आदरणीय दर्शकबिन्दु, अहिले हामी माइती मनोरञ्जन छौँ। अहिले नेकपाको चाहिँ आन्दोलन जारी भइरहेको स्थिति हो। अहिले आन्दोलन यी बानेश्वरतर्फ बढिरहेको अवस्था।